नमस्कार, अपन न्यूजमा स्वागत छ। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण पूर्ण रूपमा असफल भएको बताएका छन्। प्रधानमन्त्री ओली भारतको 6 दिने राजकीय भ्रमण पूरा गरी स्वदेश फर्किएको भोलिपल्ट बिहिबार फोरम नेपालका अध्यक्ष यादवले दुई देशका प्रधानमन्त्रीको तर्फबाट संयुक्त वक्तव्य नहुनुले भ्रमण पूर्ण रूपमा असफल भएको पुष्टि भएको बताए। रिपोर्टर्स क्लबले बिहिबार काठमाडौँमा गरेको साक्षात्कारमा फोरम नेपालका अध्यक्ष यादवले वैदेशिक मामिलाका दृष्टिले प्रधानमन्त्री ओली इतिहासमा नै सबैभन्दा असफल प्रधानमन्त्री भएको बताएका छन्। राष्ट्रवादी होइन, खोक्रो राष्ट्रवाद चाहिँ यहाँ देखाउने र बाहिर जाँदाखेरि नेपालको गरिमा, गौरव, नेपाली जनताको स्वाभिमान र सम्मानमा नै आघात पुग्ने गतिविधि अहिलेका प्रधानमन्त्रीले त्यहाँ गरे। अर्को कुरा के भन्दाखेरि नेपालले भारतसँगको सम्बन्धलाई सुधार्न सकेन, त्यो असफल भयो। असफल भएको ठुलो नमुना के हो त भन्दाखेरि कुटनीतिकमा के हुन्छ भने ज्वाइन्ट स्टेटमेन्टसम्म नजान नहुँ भनेको त्यसलाई पूर्ण असफल मानिन्छ। र यतिको असफल प्रधानमन्त्री वैदेशिक मामलामा कहीँ पनि अहिलेसम्म नेपालको इतिहासमा आएको छैन, मैले देखा छैन। उहाँले किन यसरी असफल पर्नुभयो भनेदेखि उहाँको गलत तरिकाले हो, उहाँले ब्ल्याकमेलिङको पोलिटिक्स गर्नुभयो इन्टरनेसनल मामलामा। पूर्व परराष्ट्र मन्त्री समेत रहेका फोरम नेपालका अध्यक्ष यादवले परराष्ट्र मन्त्रालयको तयारी बिना एजेन्डा विहीन भएर भारत गएको परिणाम प्रधानमन्त्रीको भ्रमण असफल भएको बताए। उनले प्रधानमन्त्री ओलीमाथि गुजरातको भुजमा नेपालको राष्ट्रिय झण्डाको गलत प्रयोग गरिएको बारे औपचारिक रूपमा आपत्ति नजनाएर नेपालको स्वाभिमान र सम्मानमा नै आँस पुर्याएको आरोप लगाएका छन्। उनले प्रधानमन्त्री ओलीले दिल्लीलाई देखाउने नियतले गठन गरेको राजनीतिक संयन्त्रमा मोर्चा सहभागी नहुने पनि बताए। उनले संघीयता र गणतन्त्रको विरोधीका रूपमा रहेका प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कमल थापालाई संयन्त्रको संयोजक बनाइनु प्रहसन जस्तै भएको बताए। कुनै अर्थ नभएको छ, मोर्चाले यो आयोगलाई मान्यतै दिएन, यसको कुनै अर्थै छैन। जो संघीयता विरोधी, जो गणतन्त्र विरोधी, लोकतन्त्र विरोधी, त्यसैलाई संहिताको जिम्मा दिएर यो प्रहसन गर्ने, एउटा हँसी मजाक गर्ने मात्र बनाए कार्य गरेको, यो राज्यको सिरियसनेस यसबाट छैन र त्यसलाई मान्न सक्ने कुरा पनि आउँदैन। त्यो राज्यले एकलौटी ढङ्गले दिल्ली जाने एक दिन अगाडि चाहिँ के छ भने गठन गरौँ हामी गर्दैछौँ भनेर दिल्लीमा देखाउनलाई मात्रै गरे आउँथ्यो। फोरम नेपालका अध्यक्ष यादवले मोर्चाले अब आफ्ना माग सम्बोधनका लागि काठमाडौँलाई केन्द्रबिन्दु बनाएर आन्दोलन गर्ने भन्दै त्यसका लागि तयारी भइरहेको पनि बताए। उनले माग पूरा गर्न सरकारले चासो नदेखाए अबको आन्दोलन अन्तर्गत दक्षिणका अलावा उत्तरी नाका समेत ठप्प पार्ने चेतावनी दिए। एडिबी परियोजनाले जनकपुर उपमहानगरपालिकाको सम्पूर्ण फोहोर मैलाको निकास द्वारको रूपमा दुधमती नदीलाई प्रयोग गर्ने गरेको निर्णयप्रति दुधमती गरिमा संरक्षण अभियानले आपत्ति जनाएको छ। एडिबीको यस निर्णयप्रति संरक्षण अभियानको गम्भीर ध्यानाकर्षण भएको भन्दै एडिबीले कुनै निकायसँग विचार विमर्श नै नगरी आफूखुसी निर्णय गरेको विज्ञप्ति मार्फत आरोप लगाएको छ। जनकपुरको विकास गर्ने क्रममा अर्को ऐतिहासिक महत्व बोकेको दुधमती नदीलाई ढल निकासका लागि प्रयोगमा ल्याई प्रदूषित तुल्याउनु अनुचित र अलोकतान्त्रिक रहेको अभियानले जनाएको छ। साथै यस प्रकारको ऐतिहासिक धरोहरलाई संरक्षण गर्नुको साटो ढलमा परिवर्तन गर्नाले ऐतिहासिक गरिमामाथि नै उपहास हुने अभियानको ठहर छ। त्यसैले एडिबी परियोजनाले यसको विकल्पमाथि गम्भीर रूपमा विचार विमर्श गरी र बौद्धिक, राजनीतिक, पत्रकार, नागरिक समाज वर्गको सल्लाह सुझाव अनुसार ध्यान पुर्याउन समेत विज्ञप्ति मार्फत आग्रह गरिएको छ। धनुषाका प्रमुख जिल्ला अधिकारी दिलीप चापागाईले जिल्लाको समग्र शान्ति, सुरक्षा र सुशासन अनुभूतिका लागि आफू क्रियाशील रहने प्रतिबद्धता जनाएका छन्। धनुषाको प्रमुख जिल्ला अधिकारी भएर जिल्ला प्रशासन कार्यालय धनुषामा हाजिर भएको 5 दिनमा जनकपुरका संचारकर्मीहरूसँग कुराकानीको क्रममा प्रवसीय चापागाईले सुशासन प्रत्याभूति गराउन आफू हरसम्भव प्रयास गर्ने बताए। कार्यक्रममा संचारकर्मीले कालाबजारी, भ्रष्टाचार, बजार अनुगमनको प्रभावहीनता, सेवा प्रवाहमा आउने समस्या लगायतबारे प्रमुख जिल्ला अधिकारीको ध्यानाकर्षण गराएका थिए। धनुषामा रहेका 4 दर्जनभन्दा बढी सरकारी कार्यालयहरूको सेवा प्रवाह र कार्य सम्पादन सन्तोषजनक नरहेको भन्दै संचारकर्मीले सेवा प्रवाहलाई चुस्त बनाउन आग्रह गरे। अन्य सरकारी कार्यालयहरूको भन्दा प्रशासन कार्यालय हाता नै भ्रष्टाचारले विकृत भएको भन्दै संचारकर्मीले
अरूको कार्यालयको भन्दा प्रशासन कार्यालयको काज कामकाजलाई नै प्राथमिकता राखेर नियमित र चुस्त बनाउन सुझाव दिए। विभिन्न जिल्लामा स्थानीय विकास अधिकारीको अनुभव बटुलेका प्रजय चापागाई पहिलो पटक प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी सम्हालेका हुन्। प्रजय चापागाईले विकास निर्माण सेवा प्रवाहमा चुस्तता कालाबजारी नियन्त्रण आफ्नो प्रमुख प्राथमिकता रहने बताए। सेवा जुन डेलिभरी गरिरहेको छ त्यसबाट चाहिँ उहाँलाई चाहिँ कसरी विश्वस्त बनाउने भन्ने सन्दर्भमा अब पत्रकार साथीहरूको जुन भूमिका हुन्छ अत्यन्तै महत्त्वपूर्ण हुन्छ, यो कुरो मैले भन्नु पनि पर्दैन। त्यसैले राज्यको चौथो रूपमा हामीले पत्रकारलाई चाहिँ दिएको छौँ। त्यसैले एउटा कार्यपालिका व्यवस्थापिका न्यायपालिकाको जुन हैसियत छ मिडियालाई पनि त्यही हैसियतमा चाहिँ हामीले त्यसले गर्दाखेरि साथीहरूसित छलफल गर्ने र हाम्रो चाहिँ यो जिल्लाको चाहिँ समग्र प्रशासनलाई चाहिँ चुस्त दुरुस्त जनमुखी बनाउने र कसरी हुन्छ सुशासन कायम गर्ने सन्दर्भमा तपाईँहरूसित बसेर चाहिँ काम गर्ने र तपाईँहरूलाई चाहिँ विश्वस्त दिलाउन चाहने कि मेरो कार्यकालमा कसरी हुन्छ यो व्यवस्था चाहिँ अझ प्रभावकारी बनाऊ। धनुषामा पछिल्लो एक महिनामा 3 प्रमुख जिल्ला अधिकारी सरुवा भएर आएका हुन्। नेपाली काङ्ग्रेस धनुषाको जनकपुर उपमहानगरपालिकाको सभापतिका लागि 3 उम्मेदवारी दिएका छन्। नेपाली काङ्ग्रेस जनकपुर उपमहानगरपालिकाको निर्वाचनका लागि बिहिबार अपराह्नसम्म उम्मेदवारी दर्ताका लागि समय सीमा निर्धारण गरिएको थियो। उपमहानगर सभापतिका लागि संस्थापन पक्षबाट परमेश्वर शाहको 1 उम्मेदवारी परेको छ। शेरबहादुर देउवा खेमाबाट 2 उम्मेदवारी दिएका छन्। देउवास खेमाबाट पूर्व नगर सभापति धीरेन्द्र मोहन शाह र मनोज शाहले नगर सभापतिका लागि उम्मेदवारी दिएका हुन्। यद्यपि नेपाली काङ्ग्रेस धनुषाका सभापति समेत रहेका देउबा खेमा नेता रामसरोज यादवले आफूहरूको आधिकारिक उम्मेद्वार मनोज शाह रहेको जनाए। देउबा खेमाबाट 2 उम्मेदवारी पर्दा संस्थापनका परमेश्वर शाह नगर सभापति बन्ने सम्भावना बढेको छ। जनकपुर उपमहानगरपालिकाको 27 वडाले शुक्रबार बिहान 8 हुने मतदान प्रक्रियाबाट नेपाली काङ्ग्रेसको नगर सभापतिको चयन गर्नेछ। भारत भ्रमण पूरा गरेर स्वदेश फर्कने क्रममा प्रधानमन्त्री केपी शर्मा ओली सहितको टोलीको भीभीआईपी फ्लाइट झण्डै 1 ढिलो भएपछि छानबिन समिति गठन गरिएको छ। प्रधानमन्त्री ओली मुम्बईबाट नेपाल वायुसेवा निगमको RA-201 बुधबार राति 8:10 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लने तय भएको थियो। तर प्रधानमन्त्री ओलीको फ्लाइट 1 ढिला भएपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले छानबिन समिति बनाएको छ। वायुसेवा निगमको काम कारवाहीबाट उडान व्यवस्थापनमा लापरवाही हुन गएको भन्दै मन्त्रालयले सहसचिव बुद्धिसागर लामिछानेको नेतृत्वमा 4 समिति बनाएको छ। अन्तर्राष्ट्रिय स्तरको अति विशिष्ट उडानको पूर्व जानकारी हुँदाहुँदै गैर जिम्मेवारीपूर्वक लापरवाही गरेको पाइएकाले उल्लेखित विषयमा छानबिन गरी 7 प्रतिवेदन पेश गर्न छानबिन समिति गठन गरिएको छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ समितिमा वायुसेवा निगमका निर्देशक जनकलाल कालाखेती र नेपाल नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक सुभाष शाह सदस्य छन् भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल फ्लाइट अपरेसन डिपार्टमेन्टका निर्देशक सुधीर कुमार चौधरी सदस्य सचिव छन्। समितिलाई भीभीआईपी फ्लाइट ढिला हुनुको कारण पत्ता लगाउने र दोषी पदाधिकारीलाई कारवाहीको सिफारिस गर्ने कार्यदिशा दिएको छ। मन्त्री स्तरीय निर्णयबाट बनेको छानबिन समितिलाई 7 प्रतिवेदन बुझाउन पनि भनिएको छ। अपनि अहिलेलाई यति नै। पल पल खबर तेज नजर हेर्दै गर्नुहोला अपन टिभी। नमस्कार।